इम्पोर्टेन्ट पनि छ, सजिलो पनि छ। ट्यु 2069 गर्नुभयो सबैजनाले? गर्नु भएको छ होला? छैन होला जस्तो लाग्छ। ट्यु 2069 लगभग यसको पनि हामीले सबै क्वेशन गर्यौं। ट्यु 2069 हेर्नुस् त कर्पोरेट हो है। कुन च्याप्टर हो? च्याप्टर चाहिँ 7 हो, क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्ने हो। च्याप्टर 7 हो, क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्ने। ट्यु 2069 को एउटा क्वेशन चाहिँ हामीले यसमा गर्नुपर्ने। अनि त्यसपछि एउटा 63 को भनिदिनु पर्यो भनिदिउँला। त्यति इम्पोर्टेन्ट त छैन, तर भन्न चाहिँ सकिन्न है, आइदिन पनि सक्छ। बीईपी को केसवाला हो। ल ट्यु 2069 हेर्नुस् है। पहिला क्वेशन नम्बर 7 हो। ट्यु 2069 क्वेशन नम्बर 7. Suppose Vaidic Corporation has decided in a favor of capital restructuring that involves increasing its existing rupees 80 million in debt to rupees 125 million. वैध कर्पोरेसन भन्नेले चाहिँ क्यापिटल रिस्ट्रक्चरिङ गरिरहेको छ, जसमा चाहिँ उसको हेर्नुस् त इनिशियल डेट कति छ? उसको इनिशियल डेट चाहिँ रुपीस 80 मिलियन छ। अब यसलाई बढाएर उले क्यापिटल रिस्ट्रक्चरिङ गर्दाखेरि चाहिँ न्यू डेट चाहिँ अब कति हुने भयो उसको? यसलाई बढाएर 125 गराउँछ भन्यो के, 125 मिलियन गराउँछ भन्यो। बुझ्नु भयो कि भएन? यो 125 मिलियन गराउँछ भने यो वैध कर्पोरेसन भन्ने है। वैध कर्पोरेसन, वैध रहेछ, वैध कर्पोरेसन। यो चाहिँ बिफोर, यो पुरानो हो, यो चाहिँ नयाँ। अब उले क्यापिटल स्ट्रक्चरिङ गर्छ है। नसार्नु होला, म सार्न भन्छु। The interest rate on the debt is 9% and is not expected to change. इन्ट्रेस्ट रेट चाहिँ 9% छ। एक्सपेक्ट के गर्यो भनेपछि अब इन्ट्रेस्ट रेट चाहिँ चेन्ज हुँदैन भन्यो क्या। इन्ट्रेस्ट रेट त्यही हुन्छ भन्यो। इन्ट्रेस्ट रेट त्यही हुन्छ भन्नुको मतलब सुरुमा इन्ट्रेस्ट रेट कति थियो? 9% थियो, अब पनि त्यही हुन्छ भन्यो क्या है। And the firm currently has 10 million share outstanding अरे। करेन्टली भनेको आज, करेन्टली फर्म्स नम्बर अफ शेयर कति छ? 10 मिलियन छ। अनि स्टक प्राइस पर शेयर कति छ? स्टक भनेको शेयर प्राइस पर शेयर कति छ हेर्नुस् त त्यहाँ? 45। अनि आरओई अनि त्यसपछि हेर्नुस् त आरओई रिटर्न अन इक्विटी चाहिँ अब हेर्नुस् है। इफ द रिकन्स्ट्रक्टिङ इफ द एक्सपेक्टेड टु इन्क्रिज इन आरओई रिटर्न अन इक्विटी इन्क्रिज हुन्छ अरे। इन्क्रिज टु 12% भनेको यो पहिला चाहिँ कति पर्सेन्ट थियो थाहा छैन, अब बढेर चाहिँ कति हुन्छ अरे? यो 12% हुन्छ अरे। भने हामीलाई के निकाल्न भनिरहेको छ? मिनिमम लेभल अफ इबिआइटी, मिनिमम लेभल अफ इबिआइटी सोधिरहेको छ। इग्नोरिङ द ट्याक्स भनेको छ, इग्नोर द ट्याक्स रेट भनेको छ। ट्याक्स रेटलाई इग्नोर गर भन्नुको मतलब ट्याक्स रेट छैन, जिरो भनेको क्या। ट्याक्स रेट छैन, जिरो मान भनेको। भनेपछि अब यो कसरी निस्केला भन्दाखेरि तपाईले एउटा के गर्नु पर्यो भनेपछि अब मैले अघि नसार्नु भने सार्नु भयो कसैले? हो नसार्नु भने अब सार्नु भयो भने सार्नु भएको छ, नसार्दा राम्रो हुन्थ्यो। ठीक छ, मैले मेटे यसलाई। अब यहाँनिर एउटा हेर्नुस् त प्रेजेन्ट हुन्छ
यहाँ चाहिँ न्यू लेभल कसले के भन्दै हुनुहुन्थ्यो मैले केही सुनिन कसैले के भन्दै हुनुहुन्थ्यो पेज कति हो पेज नम्बर त 51 हो TU 2069 क्वेशन नम्बर 7 हो यहाँ हेर्नुस् त अब मैले यहाँ डेट कति छ यसको प्रेजेन्ट लेभल 80 मिलियन छ यसलाई बढाएर 125 मिलियन बनाउँछ अरे अब मलाई प्रेजेन्ट लेभल भनेको करेन्टली हो है अनि स्टक कति छ हेर्नुस् त कमन स्टक UMN कमन स्टक लेखे मैले यहाँ कति मिलियन छ अरे 10 मिलियन छ अरे 10 मिलियन नम्बर अफ शेयर कल छ @ ₹45 छ कति हुन्छ यो क्वेशन केही छैन क्वेशन साइलेन्ट छ क्वेशन साइलेन्ट भन्नुको मतलब यो पनि कति छ 450 मिलियन नै हुन्छ प्रिफर्ड स्टकको बारेमा क्वेशनले के बोलेको छैन टोटल क्यापिटल कति भयो 530 मिलियन यो कति भयो 575 मिलियन अनि हेर्नुस् त रिटर्न अन इक्विटी यसमा कति छ हामीलाई थाहा छैन यसमा चाहिँ बढेर कति हुन्छ अरे यो 12% हुन्छ अरे अनि इन्ट्रेस्ट रेट पनि दिएको छ हामीलाई इन्ट्रेस्ट रेट आई दिएको छ आई कति दिएको छ 9% छ यो चेन्ज हुँदैन भनेको छ चेन्ज हुँदैन भने त्यति भयो अब इन्ट्रेस्ट अमाउन्ट कति हुन्छ होला मलाई भनिदिनुस् त इन्ट्रेस्ट कति हुन्छ होला आई बराबर कतिको हुन्छ यहाँ 80 मिलियन को 9% भने हैन कति हुन्छ 8 नमा 72 हो 0.72 यहाँ कति हुन्छ 125 मिलियन इन्टु 0.09 गर्नुस् त कति हुन्छ यो गर्दिनुस् त 90 125.009 गर्नुस् त कति हुन्छ 0.09 गर्नुस् न 11.25 आछ कति भन्नुभयो 11.25 11.25 हजुर हजुर यति मिलियन हुन्छ है यहाँ यति हो नि हैन कहाँ यति हुन्छ होला बढी हुन्छ होला यहाँ पनि ननिकाल्दा पनि हुन्छ नि कति हुन्छ 7.2 मिलियन कहाँ बर्बाद 0 पनि लेखिरहेको छ 7.2 मिलियन कसको फोन आयो साइलेन्ट गर्नुस् अब हामीलाई हेर्नुस् त न्यू लेभलको यहाँ के सोधिरहेको छ हेर्नुस् त व्हाट इज द मिनिमम लेभल अफ इबिआइटी दैट मैनेजमेंट मस्ट बी एक्सपेक्टिङ अरे म्यानेजमेन्टले कति इबिआइटी एक्सपेक्ट गरेको छ अब हामीले यसलाई मात्र हेर्नु होला न्यू लेभल हेर्नुस् त रिटर्न अन इक्विटी निकाल्दाखेरि हाम्रो फर्मुला के हो नेट इन्कम डिवाइडेड इक्विटी हो नि हैन हो नि हो रिटर्न अन इक्विटी त हामीलाई कति दिएको छ 12% दिएको छ नेट इन्कम थाहा छ हामीलाई थाहा छैन इक्विटी कति दिएको छ 450 नेट इन्कम कति आयो त हाम्रो 450 लाई त्यो मल्टिप्लाई गर्नुस् त कति आउँछ 54 मिलियन आयो कति सजिलो छ अहिले कति सजिलो 10 नम्बरमा दिएको छ नि यति गरेको त कसैलाई कन्फ्युजन छैन होला नि कन्फ्युजन छ कसैलाई छैन यहाँ हेर्नुस् त अब नेट इन्कम निकाल्ने फर्मुला त हामीलाई थाहा छ नि सबैलाई नेट इन्कम कसरी आउँछ भनिदिनुस् त मलाई अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सबाट हामी के घटाउँथ्यौ इन्ट्रेस्ट घटाउँथ्यौ इबिटी आउँथ्यो नि वान माइनस ट्याक्स गर्थ्यौ यो क्वेशनमा प्रिफरेन्स डिभिडेन्ड छैन अब तपाई जान्ने भए प्रिफरेन्स डिभिडेन्ड नलेख्दा पनि हुन्छ
कसैले सर म यो 1 - t पनि लेख्दिन भन्दा पनि हुन्छ। बुझ्नुभयो नि? 1 - t नलेखे पनि भयो किनकि ट्याक्स रेट छैन यहाँ 0 भनेको छ। 0 भनेको 1 * 0 गर्दा 1 हुन्छ नलेख्दा पनि भयो। नेट इन्कम भर्खर कति आयो हाम्रो 54 मिलियन आयो। EBIT हामीलाई थाहा छैन निकाल्नु छ। इन्ट्रेस्ट कति छ सेकेन्ड न्युजको 11.25 हो। अब पछाडीको 1 - 0 को मतलब नलेखे पनि यही फरक हुँदैन। 54 मिलियन को मिलियन EBIT - 11.25 मिलियन। त्यो पछाडी 1 को मतलब छैन है, यो 1 - 0 हो। अनि हामीलाई EBIT चाहियो। EBIT चाहियो भने यो 54 मिलियन यो माइनस चाहिँ यता आउँदा जोडिन्छ 11.25। Therefore EBIT बराबर के भयो त? जोड दिनुस्। कति हुन्छ 60 पैसा। 65.25 मिलियन हो। हो सर। ल यो पनि सक्यो। अब एउटा हेर्नुस् त 63 को हेर्नुस्। 63 को हेर्नुस् त्यसपछि यसको लगभग यो हाम्रो यो च्याप्टर सकिन्छ। 64 पनि इम्पोर्टेन्ट छ है, मैले अस्ति बनाइसकेको थिएँ। 64 76 77 सब इम्पोर्टेन्ट छ नि। क्वेशनहरु हेर्नु होला। क्वेशन नै धेरै छैन, जम्मा 8 वटा क्वेशन थियो यसमा। हामीले प्र्याक्टिस उगाएर पनि धेरै गर्यौं। 2063 क्वेशन नम्बर 9 हेर्नुस् त। गिवन दी फलोइङ इन्फर्मेसन फ्रम ए एन्ड बी। कहिलेकाहीँ सोधिदिन सक्छ भनेर मात्रै बनाइरहेको हामी भन्न सकिन्न क्या। 63 को पनि 78 मा आएर सोधिदिन सक्छ क्या। यो को भरै हुँदैन। question number 9. Given the following information from A and B, form A र form B दिएको रहेछ हामीलाई। form A and form B दिएको छ। form A र form B दिएको छ है। form A र B मा हेर्नुस् त। form A मा ब्रेक इभन पोइन्ट इन युनिट्स भनेको छ। BEP in युनिट। मलाई भनिदिनुस् त हामीले अस्ति BEP इन युनिट्सलाई QBE लेख्या हैन? ब्रेक इभन पोइन्ट इन युनिट। सर म यो लेख्दिन भन्दा नि हुन्छ। युनिट नलेख यसरी सर्टकट फर्म नयुज गर्दा नि केही फरक हुँदैन। अनि हेर्नुस् त यसको फिक्स कस्ट कति दिएको छ हामीलाई? फिक्स कस्टलाई हामी सर्टकटमा एफसी भन्छौं। यो 80,000 दिएको छ, रुपैयाँ 80,000। यो युनिट्स हो है। अनि त्यसपछि टोटल फिक्स कस्ट, टोटल रेभन्यू बीईपी भनेको छ। बीईपी इन रुपीस पनि दिएको छ हामीले। बीईपी इन रुपीस हामी यसलाई एसबीई भन्छौं। रुपीस बीईपी लाई हामी एसबीई भन्छौं। रुपीस कति दिएको छ? यो 2 लाख दिएको छ। अहिलेसम्म हामी फर्म ए को मात्र लेख्यौं। अब फर्म बी को हेर्नुस् त। फर्म बी को ब्रेक इभन पोइन्ट्स इन युनिट्समा कति दिएको छ? 30,000 युनिट दिएको छ। अनि फिक्स कस्ट कति दिएको छ? 1,20,000 दिएको छ। अनि ब्रेक इभन सेल्स इन रुपीसमा कति दिएको छ? 2,40,000 दिएको छ। 1,20,000 भनेको है। फेरि त्यस्तै भयो। 1,20,000। Which firm has the higher operating leverage at any given level of sales? Explain भनेको छ। ए नम्बरमा हामीले खाली एक्सप्लेन गर भनेको छ है। यो दुईटा मध्ये कसको बीईपी सरी है कुन फर्म चाहिँ डीओएल बढी हुन्छ भनेको छ। अब हामीले हेर्दाखेरि एउटा फिक्स कस्टलाई हेर्नु होला अनि अर्को बीईपी इन युनिट्सलाई हेर्नु होला है। हेर्नुस् त बीईपी इन युनिट्स पनि फर्म बी को बढी छ, फिक्स कस्ट पनि फर्म बी को बढी छ भनेपछि डीओएल फर्म बी को के होला? हायर होला भनेर लेख्नु पर्यो क्या है।
अब तपाईले लेख्दाखेरि BEP in units and BEP in units and fixed cost both higher the from B, so degree of operating leverage, let's shortcut my DOL, degree of operating leverage of firm B has higher than firm A1, which has calculated below formula. जसलाई चाहिँ तलको फर्मुलाबाट निकाल्न सकिन्छ हेर्नुस् त DOL बराबर हामीले Q minus QB गर्थ्यौ नि यहाँबाट निकाल्दा पनि DOL निकाल्नु पर्दैन फर्मुला मात्र लेखेको यसलाई चाहिँ हामी यसरी पनि निकाल्न सक्छौं भनेको है अब तपाईहरुले के हेर्नुपर्छ अरे फिक्स कस्ट हेर्नुस् त हामीले फर्मुला DOL को फर्मुला भनेको हाम्रो कन्ट्रिब्युसन मार्जिन माइनस के हो सरी कन्ट्रिब्युसन मार्जिन डिवाइडेड के हो EBIT हो अनि अर्को फर्मुला पर्सेन्टेज चेन्ज इन EBIT डिवाइडेड पर्सेन्टेज चेन्ज इन सेल्स गर्थ्यौ तर अब त्यहाँ हामीले यो कुराहरु त गिवन छैन त्यहाँ निकाल्नु पनि पर्दैन के अहिलेमा रिजन मात्र सोधेको हुनाले जसको फिक्स कस्ट बढी छ फिक्स कस्ट र BEP दुईटैले मैले मान्दिए है तर कसैको धेरै जस्तो बुकमा फिक्स कस्ट जसको बढी छ त्यसलाई त्यसैको DOL बढी हुन्छ भनेको छ हामीले फिक्स कस्ट पनि BEP लाई पनि मान्यौ के यो दुईटा लेख्नु भयो भने एकदम राम्रो मानिन्छ है ज BEP इन युनिट्स अफ फिक्स कस्ट दुईटै कस्टको बढी छ फर्म B को बढी छ त्यही भएर फर्म B को DOL B को भन्दा A को भन्दा B को बढी हुन्छ भनेर हामीले यहाँ एक्सप्लेन गर्यौं किनकि हेर्नुस् त फिक्स कस्ट छ के त BEP इन युनिट्स कस्टको बढी छ फर्म B को बढी छ त्यही भएर DOL पनि फर्म B को बढी हुन्छ भनेर लेख्नु पर्यो के है यसलाई यसरी क्याल्कुलेट गर्न सकिन्छ भनेको अब B नम्बरमा के भन्छ एट व्हाट लेभल अफ सेल्स इन युनिट्स डु बोथ फर्म अन दी सेम अपरेटिङ प्रॉफिट अरे सेम अपरेटिङ प्रॉफिट अन गर्नको लागि एट व्हाट लेभल अफ सेल्स इफ युनिट्स डु बोथ फर्म on the same operating profit अरे सेम अपरेटिङ प्रॉफिट अन गर्नको लागि हेर्नुस् त सेम अपरेटिङ प्रॉफिट भनेको त हाम्रो अपरेटिङ प्रॉफिट भनेको यहाँ हेर्नुस् है मैले यहाँ मेटे ल यो मेटे अब तपाईहरु त्यो गिभनै छ तपाईहरुसँग पनि छ बुकमा पनि उसमा पनि छ B नम्बरमा सेम अपरेटिङ प्रॉफिट भनेको के हो यही हैन सेम अपरेटिङ प्रॉफिट अफ फर्म A एन्ड फर्म B भन्नु र अपरेटिङ प्रॉफिट भनेको EBIT होइन EBIT अफ फर्म A इक्वल टु EBIT अफ फर्म B दुईटैको अपरेटिङ प्रॉफिट बराबर हुनको लागि कति युनिट्स क्वान्टिटी सेल्स गर्नु पर्यो भनेको क्या लेभल अफ सेल्स युनिट कति लेभल युनिट चाहियो त अब मलाई भन्दिनुस् त EBIT निकाल्ने फर्मुला हाम्रो के हो Q इन्टु SPPU माइनस VCPU हैन युनिट चाहिएको छ हामीलाई यहाँबाट के घटाउनु पर्यो फिक्स कस्ट घटाएपछि हाम्रो के आउँछ हेर्नुस् त यसलाई यसले मल्टिप्लाई गरेपछि यो के भयो CM भयो कन्ट्रिब्युसन मार्जिनबाट फिक्स कस्ट घटाएपछि हाम्रो EBIT आउँथ्यो कि आउँथेन आउँछ कि आउँदैन भन्नुस् त आउँछ सर यही फर्मुला अब यता पनि लेख्ने हो Q SPPU minus VCPU minus fixed cost यो फर्म B को लेख्नु पर्यो Q के हुनु दुईटैको बराबर कति युनिट दुईटैले हेर्नुस् त कति युनिट सेल्स बिक्री गर्यो भने दुईटैको अपरेटिङ प्रॉफिट बढी बराबर हुन्छ भन्नुको मतलब हामीले यहाँ के चाहिएको
क्यू चाहिएको यो दिएकै छ फिक्स कस्ट दिएकै छ सेलिङ प्राइस पर युनिट र भिसिपी दिएको छ त छैन नि सेलिङ प्राइस र भिसिपी दिएको छ छैन अब तपाईले दिमाग लाउनु पर्यो वर्किङ नोट गर्नु पर्यो तल गएर तपाईले यहाँ छोड्दिनुस् कति स्पेस छोड्नु 4-5 लाइन छोड्नु होला वर्किङ नोट भनेर लेख्नुस् आफ्नो हिसाबले छोड्नुस् वर्किङ नोट भनेर अब सेलिङ प्राइस पर युनिट निकाल्नु पर्यो है एसपीपीयू निकाल्नु पर्यो एसपीपीयू कसरी निकाल्ने भन्ने कुरा हो अब मलाई भनिदिनुस् त तपाईहरुले हामीले भक्कर यहाँ हेर्नुस् त ब्रेक इभन पोइन्ट इन रुपीज त हाम्रो छ नि आन्सर यो आन्सर छ कि नै बीपी इन रुपीज आन्सर छ कि छैन क्वेशनमा ब्रेक इभन पोइन्ट इन रुपीज छ नि यो कसरी आउँछ बीपी इन युनिट्स म सर्टकट फर्म लेखिन है बीपी इन युनिट्सलाई सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गर्यो भने आउँछ नि हैन यो आउँछ भन्दिनुस् न आउँछ नि है यहाँ हेर्नुस् त यसले गर्यो भने आउँछ भनेपछि यो पनि दिएको छ यो पनि दिएको छ भनेपछि यो आउँछ कि आउँदैन अब आइहाल्यो नि अब फर्म ए भन्दिनुस् यहाँ फर्म ए लेख्नुस् त्यसपछि ए को एसपीपी निकाल्नु बीपी इन रुपीज कति छ फर्म ए मा 2 लाख हो चाहिँ जस्तो लाग्यो मलाई 2 लाख बीपी इन युनिट्स कति छ 25,000 अनि एसपीपी आयो कि आएन सरी मल्टिप्लाई अब यता ल्याएर भाग गर्दिनुस् कति आउँछ 25 8 आउँछ होला त्यहाँ आयो 8 क्यू हामीले निकाल्ने हो यसको ठाउँमा 8 राख्नुस् 8 आयो कि आएन अनि फर्म बी को पनि निकाल्दिनुस् यही फर्म बी को पनि निकाल्नुस् बीपी इन रुपीज कति छ फर्म बी को फर्म बी को बीपी इन रुपीज कति छ 240 हो 2,40,000 युनिट कति छ 30,000 हो क्या अनि एसपीपी आयो कि आएन यहाँबाट देयरफोर एसपीपी कति आयो 2,40,30 ले भाग गर्दा यहाँ पनि 8 आयो क्या हैन अब भिसिपी निकाल्नु पर्यो यो 1 नम्बर नोट भयो वर्किङ नोटको 1 भयो अब वर्किङ नोट 2 गर्नुस् वर्किङ नोट 2 गर्नुस् यो अहिले चाहिन्छ है रुपीस लेखेको अब वर्किङ नोट 2 गर्नुस् वर्किङ नोट 2 मा अब हामीलाई के चाहियो भिसिपी मात्र चाहियो हैन फिक्स कस्ट त दिएकै छ नि क्वेशनमा भिसिपी चाहियो हैन अब एउटा कुरा मलाई भनिदिनुस् त एउटा कुरा के भन्नुस् भनेपछि फिक्स कस्ट डिवाइडेड हामी कुन रेशियो फिक्स कस्ट डिवाइडेड सीएमपीयू बीईपी इन युनिट्स निकाल्छौ नि अर्को एउटा फर्मुला बीईपी इन युनिट्स कसरी निकाल्छौ फिक्स कस्ट डिवाइडेड कन्ट्रिब्युसन मार्जिन गर्थ्यौ नि कन्ट्रिब्युसन मार्जिन पर युनिट गर्थ्यौ कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको एसपीपीयू माइनस भिसिपीयू धेरै दिमाग नलाउनु होला एक्जामको लास्टमा हेर्नु होला यति अहिले हेर्दा नि केही फरक हुँदैन यसरी निकाल्थ्यौ नि थाहा छ बीपी इन युनिट्स यसरी निकाल्थ्यौ कि निकाल्थेनौ प्लिज याद छ यो कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको का सेलिङ प्राइसबाट भेरिएबल कस्ट घटाएपछि कन्ट्रिब्युसन मार्जिन आउँछ कि आउँदैन अनि यो सेलिङ प्राइस भनेको युनिटमा हो पर युनिटमा यो पर युनिट सेलिङ प्राइस पर युनिटबाट भेरिएबल कस्ट पर युनिट घटाउँदा कन्ट्रिब्युसन मार्जिन पर युनिट आयो अब बीपी युनिट्स फर्म ए को लागि भनेर लेख्नु यहाँ फर्म ए को लागि बीपी युनिट्स कति छ फर्म ए को 25,000 फिक्स कस्ट पनि दिएको छ 80,000 हो अनि एसपीपी भर्खर निकाल्नु भएको हैन त माइनस भिसिपी त अब चाहिएको हामीलाई अब क्रस मल्टिप्लाई गर्दिनुस् यसको मुनि केही छैन नि 1 हुन्छ यो माथि मल्टिप्लाई गर्दा 8 इन्टु यो गर्दा कति हुन्छ 25 चौको 100 25 अर्थात 2 लाख माइनस यो 25,000 इन्टु भिसिपी भयो यो 80,000 अब हेर्नुस् त यो यता आएर घट्यो 1,20,000 भयो यो उता गयो प्लस भयो अनि 25,000 भिसिपी
बराबर योबाट यो यता गएर घट्दाखेरि कति भयो 1,20,000 भयो कि भएन भयो देयरफोर VCP बराबर कति आयो त यसलाई भाग गरिदिनुस् रुपैयाँ कति आउँछ 1,20,000 लाई 25,000 ले भाग गर्दा कति हुन्छ 1 2 3 वटा जिरो काट्यो 25 चौको 100 4 point समथिङ हुन्छ कति हुन्छ तखन त 20,000 25,000 4.8 8 आयो अनि अब अर्कोको पनि निकाल्नुस् फर्म बी को भनेर निकाल्नुस् फर्म बी को भनेर निकाल्नुस् कति छ बीपी इन युनिट्स फर्म बी को 30,000 छ फिक्स कस्ट कति छ 1,20,000 छ फर्मुला लेखिराख्नु परेन कि अब एसपीपी कति छ त्यसको 8 छ VCPU चाहिएको हैन चाहिएको अब यता मल्टिप्लाई गर्नुस् क्रस मल्टिप्लाई गर्दा कति हुन्छ 8 3 24 2,40,000 माइनस 30,000 VCPU बराबर 1,20,000 यो यताबाट यता घट्दा 30,000 VCPU अनि यो 2,40,000 बाट 1 घट्दा 1,20,000 भयो अनि 30,000 ले यसलाई भाग गर्दा VCP बराबर कति आयो त 4 आउँछ होला 4 आको बुझ्नु भयो त्यो प्लिज यो 4 आएको बुझ्नु भयो कि भने के सर एकछिन गर्दै छौ यो तपाईले बुझ्नु भएन भने तपाईलाई बेसिक म्याथमा पनि प्रब्लम छ भन्ने कुरा हुन्छ है अब हामीले यहाँ बेसिक म्याथ पनि सिक्न लायौ भने त बर्बादै हुन्छ बुझ्नु भयो नि त्यही भएर तपाईले नर्मल कुराहरु जस्तै अब क्रस मल्टिप्लाई गरेको यसलाई मल्टिप्लाई गर्दा यो दुईटाले मल्टिप्लाई हुन्छ के त्यही भएर 8 2 40 30,000 VCPU यो यति भयो अब यहाँ भ्यालु राख्ने त हो नि 8 माइनस यसको ठाउँमा कति आएको थियो कि 4.8 आएको थियो होला अनि माइनस फिक्स कस्ट यसको 80,000 छ बराबर क्यू निकाल्ने हामीले यसको पनि 8 आएको छ यसको 4 आएको थियो माइनस यो 1,20,000 छ अब क्रस यसरी हिसाब गरिदिनु योबाट यो गर्दा 3.2 क्यू माइनस 80,000 यो 4 क्यू माइनस 1,20,000 अब अमाउन्ट एकतिर राख्नुस् अमाउन्ट एकतिर राख्नुस् भेरिएबल हेर्नुस् त अब यो यता आउँदा 3.2 क्यू माइनस 4 क्यू हुन्छ यो माइनस 1,20,000 यो उता जाँदा प्लस 80,000 हुन्छ हेर्नुस् त योबाट घटाउँदा माइनस 0.8 क्यू भयो यहाँ पनि माइनस कति भयो 40,000 भयो माइनस माइनस काटियो काटे कि काटेन माइनस माइनस काटिदाखेरि काटेर देखाइराख्नु पर्दैन क्यू बराबर 40,000 भागा क्यू सरी 0.8 देयरफोर क्यू बराबर कति आयो त 8 पंचे 40 50,000 हो 50,000 यो भनेको युनिट्स हो त्यही भएर युनिट लेख्नुस् क्यू भने क्वान्टिटी र युनिट्स हुन्छ नि त 50,000 युनिट तपाईले यदि सेल गर्न सक्नु भयो भने दुईटैको अपरेटिङ प्रॉफिट के हुन्छ बराबर हुन्छ भनेर यो रहेछ कि 50,000 युनिट सेल गर्नु भयो चाहिँ अपरेटिङ प्रॉफिट कति हुँदो रहेछ बराबर हुँदो रहेछ कति हुन्छ अमाउन्ट त्यो थाहा भएन अमाउन्ट कति हुन्छ भन्नको लागि त निकाल्नु पर्छ त्यो निकाल्न हामीले यहाँ सोधेको छैन युनिट मात्र सोधेको सी नम्बरमा हेर्नुस् त अब तपाईले लेख्दाखेरि वाट लेभल भनेको छ नि 50,000 units of sales both form on the same operating profit वाट लेभल को ठाउँमा 50,000 units of level of sales यदि उले बेच्न सक्यो भने दुईटैको अपरेटिङ प्रॉफिट के हुन्छ बराबर हुन्छ भनेर बुझ्नु पर्छ सी बा हेर्नुस् त if both the company requires an after tax profit 36,000 अरे दुईटैको अर्निङ हामी यहाँ डिजायर एकाउन्टमा पर्दाखेरि डिजायर प्रॉफिट आफ्टर ट्याक्स भनेर पढ्थ्यौ त्यही कुरा हो यो व्हाट इज द टार्गेट युनिट्स अफ सेल्स रिक्वायर्ड इन ईच कंपनी एजिम कर्पोरेट ट्याक्स रेट 40% अरे दुईटै कम्पनीको टार्गेट सेल्स युनिट कति हो अरे टार्गेट भनेको फ्युचरमा एक्सपेक्टेड गरेको सेल्स युनिट कति हो निकाल्नुस् भने सी नम्बरको एक्सपेक्टेड गरेको सेल्स युनिट निकाल्नुस् भने अब यो सकिन पनि थोरै छ टाइम 7 मिनेट रहेछ म यो दुईटै अल्टरनेटिभ पनि गर्दिन्छु उसको पनि भनिदिन्छु अनि त्यसपछि सकिन्छ है सी नम्बरमा हेर्नुस् त टार्गेट
टार्गेट सेल्स युनिट्स भन्नु र रिक्वायर्ड सेल्स युनिट हामी उता चाहिँ लेख्दाखेरि रिक्वायर्ड सेल्स युनिट लेख्थ्यौं अथवा यसलाई एक्सपेक्टेड सेल्स युनिट्स भनेर पनि लेख्न मिल्छ टार्गेट सेल्स युनिट्स भनेको यहाँ हेर्नुस् त अब यसको एउटा फर्मुला छ तपाईले फर्मुलाबाट जाँदा पनि भयो हैन सर म फर्मुला जान्दिन भन्दा पनि हुन्छ यसको फर्मुला के छ भनेपछि if both companies require sales unit हेर्नुस् त fixed cost plus यहाँ हेर्नुस् है फिक्स कस्ट प्लस आफ्टर प्रॉफिट प्रॉफिट आफ्टर टैक्स लेख्दा पनि हुन्छ अर्निङ आफ्टर टैक्स लेख्दा पनि हुन्छ जसरी ईएटी लेख्दा पनि हुन्छ आफ्टर प्रॉफिट टैक्स लेख्दा पनि हुन्छ है 1 माइनस टी अनि हामीलाई युनिट चाहिएको भनेसी एसपीपीयू माइनस भीसीपीयू यसरी निकाले पनि भयो फर्म ए र फर्म बी को हैन सर म यसरी झ्याउ मान्छु म यसरी निकाल्छु भन्दा पनि हुन्छ और अल्टरनेटिभ फर्मुला है अल्टरनेटिभ फर्मुला टार्गेट सेल्स युनिट बराबर अब हामीलाई के चाहिएको टार्गेट सेल्स युनिट चाहिएको हैन यो निकाल्दाखेरि चाहिँ हेर्नुस् है डिजायर प्रॉफिट आफ्टर टैक्स भनेकै अर्निङ प्रॉफिट आफ्टर टैक्स इक्वल टु यसलाई हामी अर्निङ प्रॉफिट आफ्टर टैक्स कसरी निकाल्थ्यौ हेर्नुस् त Q into SPPU minus VCPU अब तपाईहरु EBT EBIT बाट नजानु होला के EBIT यहाँ दिएको छैन SPPU minus VCPU गर्दाखेरि हाम्रो के आउँछ कन्ट्रिब्युसन मार्जिन आयो हैन कन्ट्रिब्युसन मार्जिनबाट योबाट हेर्नुस् त कन्ट्रिब्युसन मार्जिन के घटाउँदा हाम्रो फिक्स कस्ट घटाउँदा के हुन्छ अर्निङ EBIT भन्ने आउँछ नि हैन हेर्नुस् योबाट यो घटाउँदा EBIT आउँछ नि अब यो क्वेशनमा इन्ट्रेस्ट भन्ने जन्तु छ त इन्ट्रेस्ट भन्ने जन्तु छैन इन्ट्रेस्ट भन्ने जन्तु छैन भने यो नै ईबीटी भयो अब योबाट 1 माइनस टी गरेपछि के आउँछ अर्निङ आफ्टर ट्याक्स आउँछ कि आउँदैन आउँछ अब हेर्नुस् त यो क्वेशनमा दिएकै छ हैन यो चाहिएको हामीलाई यो दिएकै छ यो दिएकै छ यो दिएकै छ यो पनि छदै छ टी भनेपछि अब क्यू निकाल्न सकिन्छ कि सकिदैन अब तपाईले अर्निङ प्रॉफिट आफ्टर टैक्स निकाल्दाखेरि दुईटैको सेम हुन्छ 36000 सेलिङ प्राइस पर युनिट दुईटैको 8 छ भीसीपी एउटाको 4.8 छ अर्को कति छ 4 छ अनि फिक्स कस्ट एउटाको 80000 छ एउटाको 120 छ ट्याक्स रेट दुईटैको सेम छ यहाँबाट गर्दा पनि भयो तलबाट गर्दा पनि भयो हेर्नुस् त यहाँबाट गरौँ सस्तै फर्म ए को गरौँ फर्म ए को गरे ल मैले यहाँबाट फिक्स कस्ट कति छ भन्नुस् त 80000 अर्निङ प्रॉफिट आफ्टर टैक्स कति छ 36000 1 माइनस टैक्स भनेको 40% भने 0.4 हैन अनि सेलिङ प्राइस पर युनिट भनेको 8 माइनस 4.8 गर्नु पर्यो कि परेन यो गर्दा हेर्नुस् त 80000 प्लस योबाट 36000 लाई 0.6 ले गर्नुस् त कति हुन्छ 60 हुन्छ क्या 36000 लाई 0.6 ले भाग गर्दा 60000 हुन्छ है अनि यो 3.20 आयो भनेपछि अब यहाँ कति युनिट्स आयो त्यो आउँछ एउटा युनिट्स आउँछ युनिट निकाल्नुस् त कति आउँछ यहाँ ल कति आउँछ यो भयो 43750 यो युनिट हो यहाँबाट दुईटैको निकाले दियो तपाईले एक्जाममा दुईटै नगर्नु होला है फेरि एउटै मात्र गर्ने एक्जाममा दुईटै गर्नु परेन अब तपाईले यहाँबाट मात्र मैले फर्म बी को निकाल दिए ल यहाँबाट फर्म बी को निकाली ईएटी कति छ 36000 नै छ हामीलाई क्यू चाहिएको सेलिङ प्राइस यो 8 छ भीसीपीयू 4 छ अनि फिक्स कस्ट 1,20,000 छ यो बराबर
यो 1 माइनस 0.40 यहाँबाट गर्नुहोस् त यहाँबाट यसको आन्सर आउँछ क्यू को आन्सर आउँछ यो भनेकै सेल युनिट हो रिक्वायर्ड सेल्स युनिट टार्गेट सेल्स युनिट इन फ्युचर हैन त ल आउन सक्छ है यस्तो टाइप पनि आउन सक्छ प्र्याक्टिस गर्नु होला एकदम सजिलो छ यो गर्नुस् अनि आजलाई हाम्रो अब यो क्लास सकियो भोलिबाट चाहिँ हामी अब नयाँ लेसन स्टार्ट गर्छौं है हुन्छ सर ल अनि मैले भनेको कुराहरु तपाईले गर्नु भएन त्यो चाहिँ गरिदिनुस् ल मैले